नमस्कार कक्षा 10 का प्यारा प्यारा विद्यार्थीहरू, आउनुहोस् आजको पाठमा केन्द्रित रहनुहोस्। आज हामी व्यावसायिक चिठी अन्तर्गत व्यावसायिक चिठीको नमुनाका साथसाथै आज हाम्रो विषयवस्तु रहेको छ। आज हामी अन्य किसिमका लेखन अर्थात् समाचार कसरी लेख्ने, समाचार लेखनका कुराहरूमा पनि हाम्रो केन्द्रित रहन्छ। त्यस्तै गरी सम्पादकलाई पत्र कसरी लेख्ने त्यो पनि हामी आज छलफल गर्छौँ। अनि समाचार घटना रिपोर्टिङ कसरी गर्ने, घटना रिपोर्टिङका सम्बन्धमा पनि आजको हाम्रो विषयवस्तु केन्द्रित रहन्छ। त्यसैले आजको विषयवस्तुको शीर्षकहरूबाटै तपाईहरूले थाहा पाइसक्नु भएको छ कि आजको हाम्रो अत्यन्त महत्त्वपूर्ण कक्षा रहनेछ। त्यसैले यी व्यावहारिक लेखन अर्थात् हामीले व्यावसायिक चिठीहरू लेख्नुपर्ने हुन्छ, त्यस्तै गरी हामीलाई समाचार लेख्नुपर्ने हुन्छ, अनि सम्पादकलाई पत्र लेख्नुपर्ने पनि हुन्छ, त्यस्तै गरी घटना रिपोर्टिङ गर्नुपर्ने पनि हुन्छ। त यी व्यावहारिक विषयवस्तुहरू कसरी लेख्ने भन्ने किसिमको कुरा छलफलमा रहन्छन् आज। त्यसैले आजको कक्षा अति उपयोगी रहेको छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक अनि अभ्यास पुस्तिका खोलेर तम तयार रहनुहोस् है त। आजको विषयवस्तुतिर लागौँ। त हामीले यसभन्दा अघिल्लो कक्षामा चिठीका सन्दर्भमा छलफल गरेका थियौँ। त्यसैलाई म केही पुनरावलोकन गर्न जाँदैछु। त हामीले व्यावसायिक चिठी पढ्यौँ। सम्झनुहोस् त, व्यावसायिक चिठी भनेको हो व्यापार व्यवसाय वृद्धि गर्ने अथवा व्यापार व्यवसायका हिसाबले अथवा कुनै किसिमका माल सामान लेनदेन वा आदान प्रदानका लागि लेखिने पत्र नै के हो? व्यावसायिक चिठी हो। त आज हामी त्यही व्यावसायिक चिठीको कुराहरू सन्दर्भबाट आजको पाठ सुरु गरिरहेका छौँ। अब व्यावसायिक चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छन् रे? हामीले माथिका ढाँचाहरू पनि पढ्यौँ, अनि त्यसको प्रत्युत्तर पनि हामीले लेख्यौँ, नमुना प्रस्तुत गऱ्यौँ। यसभन्दा अघिल्लो कक्षाबाट तपाईँहरूले यी कुराहरू थाहा पाइसक्नु भएको छ। जसले अघिल्लो कक्षा छुटाउनु भएको थियो उहाँहरूलाई पनि यो पाठले अझ भरपुर मद्दत पुर्याउने नै छ। अब हेर्नुहोस् त, व्यावसायिक चिठी लेख्दाखेरि सबैभन्दा माथि जुन संस्थाले चिठी लेख्ने हो त्यो संस्थाको नाम ठेगाना लेखिन्छ, अनि त्यसको तल मिति लेखिन्छ। जुन दिन त्यो चिठी तयार गरिएको छ, व्यावसायिक पत्र तयार गरिएको छ, त्यहाँ त्यसै दिनको मिति लेखिन्छ। अनि त्यसभन्दा तल पत्र सङ्ख्या, चलानी नम्बर लेख्ने चलन छ। अनि पत्र सङ्ख्या र चलानी नम्बरको मुनि विषयवस्तु लेखिन्छ। विषयवस्तु भन्दा माथि हामीले जुन संस्थालाई लेख्ने हो त्यो संस्थालाई सम्बोधन गर्न छुटाउनु हुँदैन। अनि विषयवस्तु तल चाहिँ महोदय लेख्छौँ र अनि हामी त्यो चिठीको अर्थात् व्यावसायिक पत्रको जुन मुख्य आशय विवरणका कुराहरू हुन् त्यो बेहोरालाई हामी त्यहाँ जनाउँछौँ। त्यो चिठीको मुख्य भाग नै त्यही हो। र अन्त्यमा हामी भवदीय वा शुभेच्छुक लेखेर पत्रलाई अन्त्य गर्छौँ। तपाईँहरूले यो त सम्झिरहनु भएकै छ। मैले पुनः स्मरणका लागि यो कुराहरू प्रस्तुत गरेँ। त अब आज को कुरा हामी सुरु गरौँ। चिठी लेखनबाट एउटा चिठी लेखौँ। हेर्नुहोस् त, विद्यालय तहका अनिवार्य विषयका पाठ्यपुस्तक उपलब्ध गराइदिन अनुरोध गर्दै पुस्तक पसलका तर्फबाट जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमी भक्तपुरलाई लेखिने पत्रको नमुना तयार पार्नुहोस्। यहाँ अब एउटा चिठी लेख्नुपर्ने छ सानोठिमी भक्तपुरलाई। अब यहाँ पुस्तक पसल चाहिँ तपाईँको अथवा व्यवसायीको जुन पुस्तक पसल हो, जुन पुस्तक विक्रेता हो, त्यसको नाम चाहिँ विभिन्न रहन सक्छन्, त्यसरी राख्न सकिन्छ। अब यो चिठी लेखनको हामीले माथि नै भने जस्तै गरी अब त्यही ढाँचामा यो चिठी तयार पार्ने अभ्यास गरौँ है त।
त एउटा नमुना यहाँ प्रस्तुत गरिएको छ, हेर्नुहोस् त। अशोक पुस्तक भण्डार, रुम्जाटार, ओखलढुङ्गा, मिति 2080 8/25। अब त्यस्तै गरी यहाँ पत्र सङ्ख्या लेखिएको छ, यहाँ त्यस्तै चलानी नम्बर लेखिएको छ, अनि संस्थाका प्रमुखलाई सम्बोधन गरिएको छ, श्रीमान महाप्रबन्धक, जनक शिक्षा सामग्री केन्द्र, सानोठिमी, भक्तपुर। अब विषयवस्तु के हो त? पुस्तकहरू पठाइदिने सन्दर्भमा, अथवा हाम्रो प्रश्नको सम्बन्ध के छ? प्रश्नले भनेको छ पुस्तकहरू पठाइदिने भनेको छ, त्यसैले यो विषय यही रह्यो, पुस्तकहरू पठाइदिने सम्बन्धमा। अब यसको विवरण हेर्नुहोस्। महोदय, प्रस्तुत सम्बन्धमा यस अशोक पुस्तक भण्डारले त्यस जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशन गरिएका विद्यालय तह कक्षा 1 देखि कक्षा 12 सम्मका पाठ्यपुस्तक झिकाई यस जिल्ला अन्तर्गतका विद्यालयहरूमा विगतका वर्षहरूदेखि नै बिक्री वितरण गर्दै आएको बेहोरा श्रीमानमा अवगत नै छ। शैक्षिक सत्र सुरु हुनु अगाडि नै विद्यालयमा पाठ्यपुस्तक आइसक्नुपर्ने विद्यालयहरूको माग छ। तसर्थ तपसिलमा लेखिए बमोजिमका पाठ्यपुस्तक पठाइदिनु हुन अनुरोध छ। अब यसमा यो भागमा चाहिँ पुस्तक किन चाहियो, कति कक्षाका चाहियो, के कारणले कुन समयमा चाहिएको हो, त्यो बारे यहाँ उल्लेख गरिएको छ। त्यसैले हामीले यिनै प्रयोजनका कुराहरू यो चिठीको मुख्य भागमा यसरी राख्नुपर्ने हुन्छ। त्यस्तै अब अगाडि हेर्नुहोस् त। अब पाठ्यपुस्तकको अब विवरण। अब पाठ्यपुस्तक कति हो, कति चाहिएको, त्यसलाई यसरी तपसिल अन्तर्गत विवरणहरू प्रस्तुत गरिन्छ। जस्तै हेर्नुहोस् त, कक्षा 1 पाठ्यपुस्तक 535 थान, कक्षा 2 पाठ्यपुस्तक 450 थान, कक्षा 3 पाठ्यपुस्तक 435 थान, कक्षा 4 पाठ्यपुस्तक 425 थान, कक्षा 5 पाठ्यपुस्तक 400 थान, कक्षा 6 पाठ्यपुस्तक 535 थान, कक्षा 7 पाठ्यपुस्तक 550 थान, कक्षा 8 पाठ्यपुस्तक 535 थान, कक्षा 9 पाठ्यपुस्तक 625 थान, कक्षा 10 पाठ्यपुस्तक 550 थान। यसरी विभिन्न सङ्ख्या माग भए अथवा बिक्री वितरणका लागि आवश्यक पर्ने सङ्ख्या यहाँ यसरी उपलब्ध गराइएको छ। त मुख्य विवरण यहाँ चिठीको अन्त्यमा यसरी राखिन्छ। हेर्नुहोस् त, माथि उल्लेख गरिएका पाठ्यपुस्तकको रकम भुक्तानीका लागि त्यस केन्द्रको नाममा रहेको नेपाल बैंक लिमिटेड सानोठिमी भक्तपुरमा रहेको चहिनममा रु 1,45,000 अग्रिम रूपमा जम्मा गरिसकिएको छ। बाँकी रकम पुस्तक तथा बिल प्राप्त भएपछि उक्त खातामा जम्मा गरिदिनेछु। भवदीय प्रोपाइटर रामशरण खतिवडा। यसरी चिठीको बेहोरालाई प्रस्तुत गरिएको छ। अब तपाईहरू पनि यस्तै खालका अन्य चिठीहरू लेख्नु पर्यो भने सक्नुहुन्छ, होइन त? अब त्यस्तै अर्को अभ्यासतिर लागौँ। अर्को हेर्नुहोस् त, अब खामको नमुना पनि यहाँ प्रस्तुत गरिएको छ। खाम लेख्ने तरिका त तपाईँहरूलाई आउँछ नै। पठाउने बायाँतिर, पाउने दायाँतिर। पठाउनेको नाम ठेगाना अनि पाउनेको सम्बोधन अथवा संस्थाको नाम ठेगाना त्यहाँ यसरी प्रस्तुत गरिन्छ। अब यो भयो खामको नमुना। त्यस्तै अब हामी अर्को लेखनतर्फ केन्द्रित रहौँ। जस्तै तपाईँको विद्यालयले कुनै समाजसेवीलाई सम्मान गरेको कार्यक्रमको समाचार लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। अब यहाँ चाहिँ समाचार लेखनको कुरा आयो। समाचार लेखन पनि लेखनको एउटा शैली हो जुन छापा र विद्युतीय माध्यममा समाचार लेख्दा उल्टो पिरामिड शैलीको प्रयोग गरिन्छ। अर्थात् यसो भन्नुको अर्थ के हो भने पिरामिड शैली, यसलाई सुरुमा चाहिँ महत्त्वपूर्ण जुन कुरा हो, विषयवस्तु हो, त्यसलाई सबैभन्दा सुरुमा लेख्ने अनि त्यसपछि त्यो महत्त्वपूर्ण कुरा लेखिएको कुरालाई पुष्टि गर्दै जाने क्रम रहन्छ। यसलाई चाहिँ यो महत्त्वपूर्ण कुरा लेखिने अर्थात् महत्त्वपूर्ण कुरालाई चाहिँ
आमुख भन्ने गरिन्छ। अर्थात् यो महत्त्वपूर्ण कुरा पहिला आमुख अर्थात् सबैभन्दा पहिला पृष्ठको अघिल्लो अर्थात् लेखनको सुरुवातीको क्रममा चाहिँ लेखिन्छ, त्यसलाई आमुख भनिन्छ। यो त्यसपछि क्रमशः आमुखमा लेखिएका कुरालाई, सुरुमा लेखिएका कुरालाई अनि पृष्ठपोषण गर्दै जाने, त्यसका थप तथ्यगत कुराहरू प्रकाशित गर्दै जाने, अर्थात् थप कुराहरू चाहिँ विवरणहरू उल्लेख गर्दै जाने क्रम चाहिँ समाचार लेखनको शैली हो। अर्थात् तपाईँहरूले फेरि मैले भने समाचार लेख्दा सबैभन्दा पहिला मुख्य विषयवस्तु, मुख्य महत्त्वपूर्ण घटना, महत्त्वपूर्ण कुरालाई सुरुमा प्रस्तुत गरिन्छ अनि त्यसपछि त्यही घटना अथवा त्यो मुख्य महत्त्वपूर्ण जुन पक्ष हो त्यो पक्षलाई केन्द्रमा राख्दै अनि त्यसलाई आवश्यक पर्ने तथ्यगत कुराहरू, विवरणहरू अनि त्यसको तल तल लेख्दै गइन्छ र पुष्टि गरिन्छ। अन्त्यमा यसरी एउटा समाचार लेखनलाई पूर्णता दिइन्छ। अब त्यसो भए यस्तो समाचारहरू तपाईँहरूले लेख्ने गर्नुभएको छ? अब लेख्ने गर्नुभएको छ भने पक्कै पनि तपाईँहरू अभ्यस्त हुनुहुन्छ। यद्यपि तपाईँहरूले लेख्ने गर्नुभएको छैन भने अब हामी लेख्ने तरिका कस्तो हुन्छ एउटा नमुना पनि हामी प्रस्तुत गरौँ है त। ल हेर्नुहोस् त, समाचार लेखनको एउटा नमुना यहाँ म पढ्दै जान्छु, तपाईँहरू हेर्दै जानुहोस् र यहाँ म भएका मुख्य मुख्य कुराहरू सम्झँदै पनि जानुहोस् है त। पछिल्लो समय हुम्लाको सदरमुकाम सिमीकोटका किसान परम्परागत बाली छोडेर आलु खेतीतर्फ आकर्षित भएका छन्। यो आलु खेतीतर्फ आकर्षित हुनु यसको आमुख हो। गहुँ, जौ, उवा, फापर, चिनो र कोदोभन्दा सदरमुकामवासीका लागि आलु खेती मुख्य मानिन्छ। सदरमुकामवासी आफ्ना उत्पादनलाई बजारमा सहज बिक्री गर्न सकिने भएपछि तरकारी खेतीमा आकर्षित भएका हुन्। नेपालकै उच्च वातावरणमा उब्जेको जैविक आलु स्वादिलो र छिटो पाक्ने भएकाले यसको माग बढ्दै गएपछि यहाँका किसान आकर्षित भएका हुन्। आलु जति फलाए पनि बिक्रीको चिन्ता नभएको यहाँका किसान बताउँछन्। आलु फलाएपछि मौसमीभन्दा बेमौसमीमा यसको भाउ बढी पाइने गरेको किसान बताउँछन्। सिमीकोटमा आलु मौसममा प्रति किलो रु 80 देखि 100 सम्म बिक्री गर्ने गरेको किसान बताउँछन्। यस्तै आलु उत्पादक किसानका लागि भण्डारण, बजारीकरण र नयाँ प्रविधि विस्तारमा जिल्ला कृषि विकास कार्यालयले सहयोग गर्न आवश्यक रहेको यहाँका किसान बताउँछन्। यसलाई गोर्खापत्र 2078 चैत 30बाट साभार गरिएको हो। अब हेर्नुहोस् त, यहाँ यो समाचार लेखनको मुख्य आमुख के थियो त? यो समाचार लेखनको मुख्य आमुख भनेकै यहाँ चाहिँ आलु खेतीतर्फ किसानहरू आकर्षित छन्, अन्य खेती छोडेर परम्परागत बाली छोडेर आलु खेतीतर्फ किसानहरू आकर्षित भएका छन् भन्ने यो आमुख हो। अर्थात् यो मुख्य विषयवस्तु हो। अब यहाँ भएका तल त्यसपछिका विवरणहरू यही आलु खेतीतर्फ आकर्षित हुनका कारणहरू, यिनै कुराहरूलाई, यसै तथ्यलाई पुष्टि गर्ने सामग्रीहरू तल रहेका छन्। त समाचार लेखनको एउटा ढाँचा तपाईँहरूले यहाँ देख्नुभयो। अब हामी समाचार लेखनको व्यावहारिक अभ्यासको क्रममा छौँ। जस्तै यहाँ एउटा प्रश्न दिएको छ, तपाईँको विद्यालयले कुनै समाजसेवीलाई सम्मान गरेको कार्यक्रमको समाचार लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। अब यो प्रश्नमा केन्द्रित भएर हामीले एउटा समाचार लेख्नु छ। अब यो समाचार यसरी, समाचार लेखनको शैली हामीले यसभन्दा अगाडि छलफल गरेका थियौँ। के गर्नुपर्छ अरे ल भन्नुहोस् त? हो, सबैभन्दा पहिला मुख्य विषयवस्तुलाई प्रस्तुत गर्नुपर्छ। त्यसलाई के भनिन्छ? आमुख भनिन्छ। अनि त्यसै तथ्यलाई पुष्टि गर्ने विवरणहरू चाहिँ त्यही कुरालाई अनुसरण गर्ने, त्यसै तथ्यलाई सम्वर्धन गर्ने, पुष्टि गर्ने, खुलस्त पार्ने विवरणहरू चाहिँ प्रस्तुत गर्दै गइन्छ र वाक्य टुङ्ग्याइन्छ। अनि यसरी एउटा समाचार लेखन हुन्छ।
जस्तै अब यो दिएको प्रश्नको एउटा नमुना कस्तो हुन्छ एकचोटि हेर्नुहोस् है त। अब हेर्नुहोस् त यो नमुना। मङ्सिर 5 काठमाडौँ। हिजो बिहान हाम्रो यस अरनिको माध्यमिक विद्यालय कुमारीकाल काठमाडौँमा एक भव्य सम्मान कार्यक्रम सम्पन्न भयो। विद्यालयका पूर्व प्रधानाध्यापक तथा यस भेगकै चर्चित समाजसेवी प्रदीप बस्नेतलाई सम्मान गरिएको थियो। यस विद्यालयमा रहँदा उहाँले विद्यालय विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यसका साथै उहाँले स्वावलम्बन शिक्षा तथा युवाहरूलाई स्वदेशमै बसी विभिन्न रोजगार तथा आयमूलक काममा लाग्न उत्प्रेरित गर्दै आउनुभएको छ। यसको आमुख चाहिँ सम्मान कार्यक्रमको कुरा हो। अब किन सम्मान गरिएको थियो भन्ने कुरा तलका कुराहरूले पुष्टि गर्दै गएको देखिन्छ। यसैका लागि उहाँलाई सम्मान गरिएको थियो। उहाँलाई कदरपत्र, दोसल्ला एवं माला लगाइदिएर सम्मान गरिएको थियो। पूर्व विद्यार्थी समाजले आयोजना गरेको उक्त कार्यक्रममा नगर प्रमुख, उपप्रमुख, विद्यालयका प्रधानाध्यापक लगायत यस क्षेत्रका गण्यमान्य तथा भद्र भलादमीहरूको बाक्लो उपस्थिति थियो। करिब 2 घण्टा चलेको कार्यक्रम पूर्व विद्यार्थी समाजका अध्यक्ष त्रिलोचन पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा नगर प्रमुख, उपप्रमुख तथा विद्यालयका प्रधानाध्यापक लगायतका वक्ताले सार गर्भित मन्तव्य राखेका थिए। त अब हामीले यसरी समाचार कसरी लेख्ने भन्ने कुरामा केन्द्रित रहेर छलफल पनि गऱ्यौँ अनि एउटा नमुना पनि प्रस्तुत गऱ्यौँ। अब अर्को क्रियाकलापतिर लागौँ है त। अब त्यस्तै गरी हेर्नुहोस् त। अब कविता प्रकाशन गर्न अनुरोध गर्दै सम्पादकलाई लेखिने चिठीको नमुना तयार गर्नुहोस्। अब यो सम्पादकलाई पत्र भन्ने अर्को आयो है। सम्पादकलाई पत्र। तपाईहरूले पत्र पत्रिका पढ्नु भएको छ। त्यहाँ पत्र पत्रिकामा सम्पादकलाई पत्र भन्ने पनि लेखिएको पाउनु भएको होला अथवा त्यसलाई पढ्नु भएको होला। पढ्नु भएको छैन भने पनि त्यहाँ पत्र पत्रिकामा पनि सम्पादकलाई चिठी लेख्ने ठाउँहरू राखिदिएको हुन्छ। त्यो किन, के का लागि लेखिन्छ त? कुनै पत्र पत्रिकाका सम्पादकलाई विभिन्न समसामयिक समस्यामा केन्द्रित भई लेखिने जुन पत्र छ त्यो पत्र नै सम्पादकलाई पत्र। सम्पादकलाई पत्र, यसको शीर्षकै हो सम्पादकलाई पत्र। यस्ता समस्या बारम्बार, जस्तो बिजुली अवरुद्ध हुने, पानीको नियमित आपूर्ति बन्द हुने, अथवा सहरीकरणका समस्या, अथवा कुनै विविध विषयमा कुनै निकायको ध्यान आकृष्ट गर्नु पर्यो भने सम्पादकका मार्फतबाट, सम्पादकलाई पत्रका मार्फत हामीले ध्यान आकर्षण गराउन सक्छौँ। त्यस्तो ध्यान आकर्षण गराउनका लागि जुन पत्र तयार गरिन्छ त्यसलाई सम्पादकलाई पत्र वा सम्पादकलाई चिठी भन्ने गरिन्छ। त्यो पनि लेख्न सिक्नु आवश्यक छ। त्यसैले कुनै महत्त्वपूर्ण कुराहरू ध्यानाकर्षण गराउनु पर्यो, केही सुझावहरू राख्नु पर्यो भने पनि हामी सम्पादकलाई पत्र लेखेर सम्बन्धित निकाय समक्ष पुर्याउन सक्छौँ, ध्यान केन्द्रित गराउन सक्छौँ, अर्थात् ध्यानाकर्षण गराउन सक्छौँ। यो चाहिँ ध्यानाकर्षणका लागि लेखिने रचना हो। अब यो कसरी लेख्ने, यहाँ तपाईँहरूले पढ्नु पनि भयो। हेर्नुहोस् त, कुनै पत्र पत्रिकाका सम्पादकलाई विभिन्न समसामयिक समस्यामा केन्द्रित भई लेखिने पत्रलाई सम्पादकलाई पत्र भनिन्छ। यस्ता समस्या बारम्बार बिजुली अवरुद्ध, पानीको नियमित आपूर्ति, सहरीकरणका समस्या हुन सक्छन्। यस्ता विविध विषयमा सम्बन्धित निकायको ध्यान आकृष्ट गराइयोस् भनी लेखिएका पत्र नै सम्पादकलाई पत्र हुन्। पत्रिकामा प्रकाशित भएको समाचारबारे सहमति वा असहमति राखेर लेखिएका समाचारलाई पनि यस अन्तर्गत राखिन्छ। भनेपछि यो पनि एउटा महत्त्वपूर्ण लेखनको पक्ष रहेछ होइन त। अब त्यसो भए अब यो नमुना नै एकचोटि हेरौँ न त। कविता प्रकाशन गर्नका लागि कुनै एउटा पत्रिकाका सम्पादकलाई कसरी लेख्ने होला त? यो प्रश्नमा केन्द्रित रहेर एउटा नमुना तयार पारौँ। यसका लागि मैले पनि एउटा सानो नमुना तयार पारेको छु। तपाईहरू यसबाट प्रशस्त लाभ लिन सक्नुहुन्छ र तपाईहरू पनि यस्ता किसिमका रचनाहरू अथवा सम्पादकलाई पत्र लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ सम्पादकलाई चिठीको नमुना प्रस्तुत छ। यो सम्पादकलाई चिठीको नमुना
या हामी एकचोटि पढौँ र मनन गरौँ है त। श्री सम्पादकज्यू, गोरखापत्र राष्ट्रिय दैनिक, धर्मपथ, काठमाडौँ। हामी जनजागृति मावि सल्लेरी सोलुखुम्बुका 10 कक्षाका विद्यार्थी काठमाडौँ शैक्षिक भ्रमणबाट फर्कँदा सोलुखुम्बु साल्मेमा पहिराले बाटो अवरुद्ध थियो। करिब 4 घण्टासम्म हामी रोकिनु पर्यो। डोजर पनि आउन ढिलो भएर हामीले धेरै दुःख पायौँ। यो पहिराले वर्षौँदेखि यस्तै दुःख दिइरहेको छ। कि त यो ठाउँमा वैकल्पिक बाटोको व्यवस्था गर्नु पर्यो, कि त दीर्घकालीन समाधान खोज्नु पर्यो। अत म यस राष्ट्रिय पत्रिका मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। भवदीय सन्दीप कार्की, सोलुखुम्बु। यसरी यहाँ चाहिँ ध्यान आकर्षण गराइएको नमुना पढ्नुभयो। अब यसै नमुनाका आधारमा अब यो कविता प्रकाशन गर्नका लागि सम्पादकलाई लेखिने चिठीको नमुना तयार पार्नु पर्यो। अब ल, तपाईहरूले अहिले भर्खरै एउटा नमुना पढ्न पाउनुभयो। यो नमुनाबाट पनि तपाईहरूलाई थाहा भइसकेको छ कि सम्पादकलाई पत्र कसरी लेखिन्छ। त्यस्तै यहाँ एउटा सम्पादकलाई पत्र लेखिएको कविता विधा अथवा कविता प्रकाशन गर्नका लागि अनुरोध गर्दै सम्पादकको ध्यान आकर्षण गराइएको नमुना छ, त्यो हामी पढौँ। जस्तै हेर्नुहोस् त, श्री सम्पादकज्यू, अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, गैरी गाउँ, काठमाडौँ। म त्यस लोकप्रिय पत्रिका अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकको नियमित पाठक हुँ। हाम्रो विद्यालयको पुस्तकालयमा पनि यो पत्रिका नियमित प्राप्त हुन्छ। यस पत्रिकामा प्रकाशित हुने सामग्री उपयोगी र सन्देशमूलक छन्। कतिपय सामग्री त खोजमूलक पनि छन्। यस पत्रिकाले समसामयिक घटना र सन्दर्भ सामग्रीहरू प्राथमिकताका साथ छाप्ने गरिएको पाइन्छ। तर साहित्यिक विधाका कथा, कविता, निबन्ध, नाटक जस्ता सामग्रीले यथोचित स्थान पाएको देखिँदैन। त्यसमध्ये पनि कविता विधाले पाएको स्थान त नगण्य नै छ। साहित्य समाजको ऐना हो। साहित्यले मानिसको चारित्रिक मानसिक विकास गर्नुका साथै मौलिक सभ्यता र संस्कृतिको जगेर्ना गर्न खोजेको हुन्छ। त्यसैले कविताले अझ सृजनात्मक सिपको विकास गर्छ। तसर्थ त्यस राष्ट्रिय दैनिक पत्रिकाले कविता विधालाई प्राथमिकता दिई यथोचित स्थान दिन सकेमा म जस्तै साहित्यप्रेमी पाठक लाभान्वित हुने थियौँ भनी ध्यान आकर्षण गराउन चाहन्छु। यसरी अन्नपूर्ण पोस्ट पत्रिकालाई कविता विधा कम परेको गुनासो र त्यसलाई कविता विधा बढी स्थान दिनका लागि लेखिएको ध्यान आकर्षण अर्थात् यो सम्पादकलाई लेखिने पत्र तपाईहरूले पढ्नुभयो। यहाँ अब तल भवदीय भनेर लेखिएको छ। भवदीय सविता यादव, धनुषा, जनकपुर। यसरी यो सम्पादकलाई पत्र लेख्न सकिन्छ। अब हेर्नुहोस् त, अब अर्को क्रियाकलापतिर लागौँ है त। अब घटना र घटना टिपोट र रिपोर्टिङका सन्दर्भमा छ यो। अब घटना टिपोट कसरी गर्ने? अब घटना टिपोटको तिर हाम्रो ध्यान केन्द्रित छ। घटना टिपोटको लागि कुनै पनि ठाउँमा घटना अथवा घटना भनेको विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू हुन सक्छन्, दुर्घटनाहरू हुन सक्छन् हैन। जस्तो मोटर दुर्घटनाहरू अथवा सवारी दुर्घटनाहरूका सन्दर्भका कुराहरू हुन सक्छन्। कहिलेकाहीँ अन्य किसिमका विपत्तिका घटनाहरू हुन्छन्। कहिलेकाहीँ भूकम्प, बाढी, पहिरोबाट पनि दुर्घटनाहरू हुने गर्छ। यस्ता दुर्घटनाहरू को अथवा समाचार कसरी टिपोट गर्ने र कसरी रिपोर्टिङ तयार गर्ने। अब घटना टिपोट गर्दाखेरि सबैभन्दा पहिला बुँदा टिपोट गर्नुपर्छ। त घटनाको बुँदा टिपोट गर्नुपर्छ। घटनाको बुँदा टिपोट गर्दाखेरि मुख्य कुरा, घटनाका मुख्य कुराहरूलाई कुन घटना हो, घटना कहाँ भएको थियो, कहिले भएको थियो, घटना कसरी भएको थियो, अनि घटना भइसकेपछि के भयो, ती कुराहरू संक्षेपमा समेटेर लेखिने चाहिँ घटना टिपोट र रिपोर्टिङ हो। अब जस्तै हेर्नुहोस्,
कुनै घटना भएपछि त्यसको विवरण टिप्ने, रिपोर्टिङ गर्ने कार्य नै घटना टिपोट र रिपोर्टिङ हो। घटनास्थलको यथार्थ विवरण टिपोट गरी त्यसको प्रत्यक्ष रिपोर्टिङ सञ्चार माध्यमबाट पत्रकारले गर्छन्। कुनै घटना घटेमा, घटना घट्न सक्ने आशंका भएमा घटनास्थल वरपरको अवस्था जाँच गरी रिपोर्टिङ गर्ने काम प्रहरीबाट हुन्छ। अब यसरी यो घटनाको रिपोर्टिङ कसरी गर्ने होला, घटनाको टिपोट कसरी गर्ने होला, बुँदाहरू कसरी बनाउने होला, यसका सन्दर्भमा छलफल गरौँ। अब हेर्नुहोस् त, दिएका बुँदाका घटना पढी पत्रिकामा छाप्नका लागि तयार गरिने रिपोर्ट तयार गर्नुहोस्। अब यहाँ बुँदाहरू दिएको छ। अब यो बुँदाका आधारमा चाहिँ एउटा रिपोर्ट बनाउनु पर्नेछ। जस्तै यहाँ हेर्नुहोस् त, अब यो बुँदाहरू कसरी टिपिएको छ, बुँदा टिप्दा के कुरामा ध्यान पुर्याउनु पर्दो रहेछ, यो नमुनाका लागि यहाँ प्रस्तुत छ। जस्तै अब हेरौँ, राजविराज चोकमा मोटरसाइकल र कार ठक्कर खाएको हो। यी घटना कहाँ भएको थियो भनेर यहाँ चाहिँ दिएको छ। सरल तर मुख्य कुराहरू यहाँ आएको छ। घटना दिउँसो 2 बजे घटेको, मैले अघि घटना के कहिले भएको थियो, यो कुराहरू हामीले यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस्तै प्रत्यक्षदर्शीका अनुसार कार आफ्नै गतिमा गुडिरहेको, पैदल यात्रीलाई मोटरसाइकलले जोगाउन खोजेको, मोटरसाइकल कारमा ठोकिएर लडेको। हेर्नुहोस् त, बुँदाहरू सिलसिलाबद्ध टिपिएका छन्। घटनाको क्रमअनुसार सिलसिलाबद्ध यसरी हामीले टिप्नुपर्ने हुन्छ। अब त्यस्तै मोटरसाइकल चलाउने व्यक्तिले हेलमेट नलगाएको, मोटरसाइकल पल्टेर चालकको टाउकामा चोट लागेको, प्रहरीले तत्काल उद्धार गरी घाइतेलाई अस्पताल पुर्याएको, घाइतेको अवस्था खतरामुक्त रहेको। अब हेर्नुहोस् त, यो चाहिँ बुँदा भयो। अब यी बुँदाका आधारमा कसरी अब एउटा समाचार तयार गर्ने होला। अब समाचार तयार गर्दा अब धेरै यसमा मेहनत गर्नु पर्दैन। बुँदा टिपोट गरिसकेपछि यो रिपोर्ट तयार बनाउन सजिलो हुन्छ। अब हामी यसलाई नै जोडेर बनाउन सक्छौँ। यी जस्तो हिजो अथवा आज या समय राख्नु पर्यो। आज राजविराज चोकमा मोटरसाइकल र कार ठक्कर खाएर दुर्घटना भएको बुझिएको छ, यसरी हामीले राख्न सक्छौँ। त्यसै घटना दिउँसो 2 बजे घटेको थियो। प्रत्यक्षदर्शीका अनुसार कार आफ्नै गतिमा गुडिरहेको थियो। पैदल यात्रीलाई मोटरसाइकलले जोगाउन खोज्दा मोटरसाइकल कारमा ठोकिएर लडेको थियो। अब यस्तै गरी हामी वाक्य जोड्दै जोड्दै यी घटना बुँदाहरू भइसकेपछि घटना रिपोर्ट बनाउन चाहिँ सजिलो हुन्छ। अब त्यस्तै हेर्नुहोस् त, अब यी घटनाहरू, यी टिपोटहरूलाई, यी टिपिएका बुँदाहरूका आधारमा अब बनाउन सकिन्छ। अब एउटा नमुना नै हेरौँ न त। ल, सडक दुर्घटनाको घटना रिपोर्टको नमुना। अघि भर्खरै हामीले यहाँ चाहिँ के हेऱ्यौँ, एउटा घटनालाई आधार मानेर बुँदाहरू बनाइएको थियो। त्यही बुँदाका आधारमा हामीले यहाँ एउटा रिपोर्ट बनायौँ। अब यो रिपोर्ट यस्तो छ। हेर्नुहोस् त, यो रिपोर्ट धेरै लामो हुनु पनि हुँदैन, भद्दा हुनु पनि हुँदैन। दिन खोजिएको कुरालाई सरल ढङ्गबाट प्रस्तुत गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस्, आज राजविराज चोकमा मोटरसाइकल र कार ठक्कर खाई दुर्घटना भएको छ। दुर्घटना दिनको 2 बजे घटेको थियो। प्रत्यक्षदर्शीका अनुसार कार आफ्नै गतिमा गुडिरहेको थियो। पैदल यात्रीलाई मोटरसाइकलले जोगाउन खोज्दा मोटरसाइकल कारमा ठोकिएर लडेको थियो। प्रहरीका अनुसार मोटरसाइकल चलाउने व्यक्तिले हेलमेट नलगाएको, मोटरसाइकल पल्टेर चालकको टाउकोमा चोट लागेको जनाइएको छ। प्रहरीले तत्काल उद्धार गरी घाइतेलाई अस्पताल पुर्याएको थियो। हाल घाइतेको अवस्था खतरामुक्त रहेको जनाइएको छ। यसरी हामीले सडक दुर्घटनाको बुँदा बनायौँ र त्यसै आधारमा एउटा टिपोट पनि गऱ्यौँ। त विद्यार्थी भाइ बहिनीहरू, आजको क्रियाकलापमा हामीले के कुराहरू के लेख्न सिक्यौँ, ल सम्झाउनुहोस् त। हो, एउटा त हामीले के लेख्न सिक्यौँ, व्यावसायिक चिठी नै लेख्न सिक्यौँ, होइन?
व्यावसायिक चिठी पनि लेख्न सिक्यौँ। त्यसपछि हामीले के लेख्न सिक्यौँ आजको क्रियाकलापमा? ल सम्झिनुहोस्। हो, त्यसपछि हामीले समाचार पनि लेख्न सिक्यौँ, होइन? समाचार लेखनको नमुना पनि हेऱ्यौँ, समाचार लेख्ने तरिका पनि सिक्यौँ। त्यसपछि गएर हामीले सम्पादकलाई पत्र पनि हामीले लेख्यौँ। सम्पादकलाई पत्रको नमुना कस्तो हुन्छ त्यो पनि हामीले उदाहरणसहित अनि नमुनासहित प्रस्तुत गऱ्यौँ। त्यस्तै गरी अर्को चाहिँ घटना रिपोर्टिङको नमुना अर्थात् घटना रिपोर्टिङका कुराहरू पनि सिक्यौँ। त घटना रिपोर्टिङ गर्दा भर्खरै हामीले भन्यौँ के गर्नुपर्दो रहेछ त मुख्य बुँदाहरूलाई टिप्नु पर्दो रहेछ। अनि मुख्य त्यही बुँदाहरू टिपिसकेपछि त्यसै बुँदाका आधारमा हामी एउटा रिपोर्टिङको नमुना बनाउन सक्दा रहेछौँ। हामीले भर्खरै एउटा नमुना पनि प्रस्तुत गऱ्यौँ। त यो आजको कक्षाबाट यी हेर्नुहोस् त धेरै महत्त्वपूर्ण लेखन शैलीसँग हामी सम्बद्ध रहेर छलफल गऱ्यौँ। त आजको कक्षा निकै उपयोगी भयो होला। आजको कक्षामा सक्रियतापूर्वक सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक आभार प्रकट गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।